सबै मुलुक मा धेरै अधिकार आन्दोलनहरु हामीले गर्यौं धेरै उपलब्धिहरु पनि प्राप्त भएका छन् र भविष्यमा हुँदै जाला तर सँगसँगै आर्थिक परिवर्तन विकास र समृद्धिको बाटो जाने गरिब बेरोजगारले न्यूनीकरण गर्ने अत्यन्त महत्त्वपूर्ण दायित्व अहिलेको सरकारको र यो कार्य अहिलेको सरकारले गर्न सक्यो भने मात्रै मुलुक अगाडि बढ्छ तर यही कार्य सक्दाखेरि सरकार सफल हुन्छ सुशासन र विकासको गति अगाडि बढाउने शिक्षा स्वास्थ्य कृषि लगायतका क्षेत्रहरूमा परिवर्तन गरी अगाडि बढाउने मुख्य अभिधारा अनि मुख्य अवधारणा पनि हो अधारा पनि हो अहिलेको सरकारको त्यसका लागि सरकारको स्थिरता आवश्यक छ दिनै पछि सरकार परिवर्तन हुने हल्ला चलाएर कसैको हित हुँदैन र दिनै पछि सरकार परिवर्तन गरिराख्नु पनि गलत हो गल्ती कहाँ छ त्यहाँ सच्याएर अगाडि बढ्नुपर्ने बेला हो र त्यसका लागि यो गठबन्धन हाम्रो पार्टीको धारणा के हो भने अगाडि बढ्नुपर्छ सरकार स्थिर भएर काम गर्नुपर्छ नेपालीहरूलाई भुटानी बनाएर अमेरिका पठाउने र त्यसबाट कमाउने आफ्नै देशका नागरिकलाई विदेशी बनाएर अनि कमाइ गर्ने प्रथा यो नयाँ हो अरू धेरै व्यापारहरू सुनेको थियो आफ्नो देशको नागरिकलाई विदेशी बनाएर बेच्न पठाउने र त्यसबाट कमाउने धन्दा चाहिँ पहिलोपटक मैले सुन्न पाएन अब यसमा सरकारले छानबिनको प्रक्रिया अगाडि बढाएको छ यस्ता कारणहरू धेरै छन् नेपालमा अहिले पनि मिडियाहरूमा अनलाइनहरूमा धेरै आइरहेछन् त्यतातर्फ पनि ध्यान दिएर मुलुकलाई सुशासनतर्फ लिएर जानुपर्छ सुशासन बिना आर्थिक अनुशासन हुँदैन अनियमितता र भ्रष्टाचार र लोकतन्त्रको अन्त्य हुँदैन त्यो अन्त नगरिकन फेरि सुशासन पनि हुँदैन त्यस कारणले सुशासन बिना विकास र समृद्धिको हामीले पाउन अब लक्ष्य प्राप्त गर्न सक्दैनौँ त्यस कारणले यो दिशामा अब अगाडि बढ्नुपर्छ तपाईँको सरकारमा छँदै थिएन राजसपा कस्तो थियो भन्दाखेरि राजसपा राप्रपा माओवादी केन्द्र लगायत केही समय हामीले पनि सपोर्ट गरेका थियौँ एमालेको समर्थनमा बनेको सरकार या नेपालमा अगुवाईमा बनेको सरकारमा राजसपा राप्रपा थियो तर त्यो इक्वेसन चेन्ज भयो अब के कसरी कसरी हो त्यतापट्टि नै हो चेन्ज भयो र त्यसपछि नेपाली कङ्ग्रेस लगायतका दलहरू सम्मिलित भई बनेको सरकारमा